4 दशकभन्दा लामो सपना र 1 दशकदेखिको गृह कार्यपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। कान्तिपुर समाचारमा आज विद्यमान विमानस्थलको स्तरोन्नतिमा भने सरकारवालाको ध्यानै पुगेन। संघीय सरकार विस्तारमा ढिलाइ हुने संकेत। प्रदेशहरूमा पनि सुरु भयो नयाँ सरकार गठनको सुरसार। मानव तस्करको चङ्गुलले दक्षिण पूर्वी एसिया र अमेरिका जान खोज्नेको बिचल्ली। बुस्टर डोजका लागि खोप उपलब्ध गराइदिन स्वास्थ्य मन्त्रालयले लेख्यो गाविलाई पत्र। अन्तर्राष्ट्रियमा ब्राजिलमा नयाँ राष्ट्रपतिको शपथ र खेलकुदमा चेल्सी प्रिमियर लिगमा नटिङ्गम फरेस्टसँग 1-1 गोलको बराबरीमा लगाएका समाचार। नमस्कार, अब मुख्य समाचार। शपथ लिएका 4 मन्त्रीले साता बित्ता पनि पाएनन् जिम्मेवारी। मन्त्री परिषदले पूर्णता नपाउँदा मन्त्रालयको काम अलपत्र। संसदको ठूलो दल भएर पनि सत्ताबाट विमुख भएपछि कांग्रेसमा चुलियो विवाद। केन्द्रीय समिति बैठकमा सभापति देउबाको राजीनामा माग्ने कोइराला पक्षको तयारी। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने 4 दशक पुरानो सपना साकार। फागुनदेखि व्यावसायिक उडान, पुरानाको व्यवस्थापनमा भने छैन चासो। ब्राजिलमा नयाँ राष्ट्रपति लुला दा सिल्भाले लिए शपथ। परिवर्तनका लागि कदम चाल्ने बाचा, पराजय स्वीकार नगरेका बोल्सोनारो अमेरिका प्रस्थान। र साबिक विजेता पेरिस सेन्ट जर्मेन PSG को फ्रेन्च लिग 1 मा सिजनको पहिलो हार। लन्चसँग 3-1 गोलले स्तब्ध। पुस 25 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठकबाटै सभामुख तथा उपसभामुख निर्वाचनको मिति टुङ्गो लगाउने तयारी संसद सचिवालयले गरेको छ। पहिलो बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेताले सम्बोधन गर्ने र त्यही दिन सभामुख तथा उपसभामुखको चुनावी मिति तोक्ने कार्यसूचीबारे सचिवालयले तयारी गरेको छ। कार्यव्यवस्था परामर्श समिति गठन नभएकाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकबाटै एजेन्डा तय गरिनेछ। पुरानै संसद नियमावली अनुमोदन गर्ने कि नयाँ बनाउने भन्ने प्रस्ताव पनि प्रस्तुत गरिनेछ। नियमावली भने संसदको पहिलो बैठकले पारित गर्नुपर्ने प्रावधान छ। सामान्य राष्ट्रपतिबाट अधिवेशन आह्वान सन्दर्भ जुन पत्र प्राप्त भएको छ त्यो पत्रको बेहोरा सभालाई जानकारी गराउने हुन्छ। यदि यो बीचमा कुनै अध्यादेशहरू जारी भएका रहेछन् त्यस्ता अध्यादेशहरू पेश हुन्छन्। प्रतिनिधि सभा नियालीलाई अनुमोदन गर्ने काम हुन्छ। जुन अहिले भइरहेको नियाली छ त्यो नियाली अनुसार नै काम कारबाही अगाडि बढाउने सन्दर्भमा त्यो नियालीलाई अनुमोदन गर्ने कुराहरू हुन्छ। अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्नुपर्ने हुन्छ, त्यो पनि त्यसमा रहन्छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गका हुनुपर्ने भएकाले फरक मितिमा निर्वाचन गराउनुपर्नेछ। बैठकमा राष्ट्रपतिले संसद आह्वान गरेर पठाएको पत्र पढेर सुनाउने र ज्येष्ठ सदस्य अनुपस्थित हुँदा सदन सञ्चालनका लागि अध्यक्ष मण्डलमा रहने सदस्यको समेत चयन गर्ने तयारी छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको 1 साता भएको छ। उनीसहित 7 मन्त्रीले शपथ लिएको 6 दिन बितिसक्यो। 3 उपप्रधानमन्त्रीले जिम्मेवारी पाए पनि 4 मन्त्रीलाई अहिलेसम्म कुनै जिम्मेवारी दिएको छैन। मन्त्री परिषदले कहिले पूर्णता पाउने हो टुङ्गो छैन। नियुक्त भएकै मन्त्रीले पनि काम नपाउँदा मन्त्रालयहरूले दैनिक रूपमा सम्पादन गर्नुपर्ने कैयौं काम अलपत्र परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी 4 मन्त्रीहरूको मन्त्रालय नतोकिँदा बेरोजगार जस्तै छन्। प्रधानमन्त्री कार्यालय आउने, संसदीय दलको कार्यालयमा जाने र सरकारी निवास जाने बाहेक उनीहरूको खासै काम छैन। न मन्त्रालय न काम। फुर्सदिला छन् हाम्रा सङ्घीय 4 मन्त्रीहरू। अहिले साथीभाइसँग भेटघाट गर्ने, छलफल गर्ने अवसर मिलेको छ होइन। धेरै साथीहरू जिल्लाबाट पनि आइराख्नु भएको छ। यहाँ रहनुभएका साथीहरू पनि आएर छलफल गर्ने, वार्ता गर्ने, संवाद गर्ने, अब कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने एउटा वातावरण बनेको छ। यसले गर्दा मलाई त बहुत खुसी लागेको छ। नवनियुक्त 7 मन्त्रीमध्ये अधिकांश हरियर भवन यो मन्त्री क्वार्टरमा सरिसकेका छन्। उनीहरू यहीँबाट मन्त्रालय जाने गरेका छन्। तर जिम्मेवारी नपाएका 4 मन्त्रीहरू भने कहाँ जाने अन्यल छ। मन्त्री क्वार्टर सरिएको छ हिजो, बाहेक अरू समयमा त्यतै भेटघाट हुने, सुझावहरू ग्रहण गर्ने, रायहरू लिने यस्तै काम भइरहेछ। मन्त्रीको जिम्मेवारी पाए तापनि मन्त्रालयको जिम्मेवारी आफूले नपाउँदा मन्त्रीहरू
दुखित देखिएका छन्। काम गर्ने अवसर दिए युद्ध स्तरमा गर्न सक्छु भन्ने हुटुटी बोकेका मन्त्रीहरू पनि बिना कामको देखिएका छन्। अलिकति हतारमा भएको हुनाले भएको होला जस्तो मलाई लागिरहेको छ र त्यसमा पनि सर्वदलीय बैठक छँदैछ। सर्वदलीय बैठकले निर्णय गर्ने भएको हुनाले प्रमुख नेताजीहरूले निर्णय गर्ने भएकोले त्यस्तो भएको छैन जस्तो मलाई लागिरहेको छ। मन्त्रालयमा मन्त्री नहुँदा अनगिन्ती काम अड्किएको छ। मन्त्री कहिले नियुक्त भएर जाने हो टुङ्गो छैन। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले त करिब 3 महिनासम्म मन्त्री परिषद नै विस्तार गर्न सकेको थिएन। यसपटक पनि त्यस्तै नियति दोहोरिने त होइन भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छन्। 7 दलीय सत्तारूढ गठबन्धनको शक्ति बाँडफाँड कसरी मिल्ला र मन्त्रालयले जिम्मेवारी पाउला त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, मन्त्री निवास हरिहर भवन, ललितपुर। प्रदेश 1 का प्रमुख परशुराम खापुङले सरकार गठनका लागि पुस 24 सम्मको समय दिएका छन्। उनले 24 गते साँझ 5 बजेसम्म बहुमत पुर्याएर मुख्यमन्त्रीको दावी गर्न आइतबार आह्वान गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीको दावी पेश गर्न भनिएको छ। प्रदेश 1 मा एमाले नेतृत्वको गठबन्धनसँग बहुमत छ। नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टीका 1 जना गरी गठबन्धनसँग 60 जना सांसद छन्। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले स्थायी राजधानी दाङ देउखुरीको अस्थायी संरचनामा पुगेर पद तथा गोपनीयताको शपथ लिएका छन्। आगामी 5 वर्ष कार्यकालका लागि शपथ लिएका उनीहरू प्रदेश सभामा कसरी काम गर्ने र नागरिकको मन जित्ने भन्ने बारेमा आपसमा छलफल पनि गरे। यो हो लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा रहेको लुम्बिनी प्रदेश सभाको सचिवालय, जहाँ लुम्बिनी प्रदेशका 85 जना प्रदेश सभा सदस्यहरूले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आगामी 5 वर्षका लागि पुनः आएका प्रदेश सभा सदस्यहरूमध्ये 18 जना दोहोरिएका छन्। पहिले कार्यकालको हामीले थुप्रै अनुभवहरू छ। सरकारमा बाहिर बसेको अनुभव छ, भित्र बसेको अनुभव छ। त्यो अनुभवलाई प्रदेश बनाउनमा हामी लाग्छौँ। हामीले चाहिँ जे भए पनि निर्वाचित भएर आएका छौँ। अब हामीले छिटै नै यसलाई व्यवस्थापन गरेर जनताका इच्छा र आकांक्षाहरूलाई प्राथमिकता आधारमा हामी चाहिँ समाधान गर्ने काममा चाहिँ हामी अगाडि बढ्नेछौँ। नयाँ अनुहारका प्रदेश सभा सदस्यहरू नयाँ जोश र जागर सहित नागरिकका समस्या समाधान गर्ने अपेक्षा सहित आएको बताए। जनताका जनभावनाहरूलाई सदनमा लिएर छलफलको विषय बनाएर जनताका सेवाहरू गर्ने। केही सदस्य स्थानीय तहमा जनप्रतिनिधि बनेर राम्रो काम गरिसकेपछि मात्रै यहाँ आएका हुन्। त्यस अनुभवलाई उनीहरू प्रदेश सभामा देखाउन चाहन्छन्। जुन कार्यक्षेत्र अधिकारभित्र रहेर भोलिको दिनमा नीति निर्माणको तहदेखि लिएर विकास निर्माणको कामहरू पनि मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। प्रदेश प्रमुख अमिक शेरचनले 87 जना प्रदेश सदस्यहरूलाई शपथ गराउँदा 9 जनाले भने मातृभाषामा शपथ ग्रहण गरेका थिए। प्रत्येक मान्छेको आइडेन्टिटी, संस्कृति छ नि पहिचान, उसलाई नै हामी सम्मान गर्यौं भने विकास आफै आइहाल्छ। लुम्बिनी प्रदेश सभामा अघिल्लो कार्यकालमा 7 दलको सहभागिता थियो। यसपटक नागरिक उन्मुक्ति, जनमत र राप्रपा थपिएर दलहरूको संख्या 10 पुगेको छ। 3 जना स्वतन्त्रले समेत प्रदेश सभा सदस्यको रूपमा प्रवेश पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमर क्षितिजका साथ अमृता अनमोल, राप्ती उपत्यका, दाङ। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिन सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू दौडधुपमा लागेका छन्। शपथ ग्रहण लगत्तै काङ्ग्रेस बाहेकका दलहरूले संसदीय दलको नेता पनि चयन गरिसकेका छन्। त्यहाँ सत्ता गठबन्धनको स्पष्ट बहुमत छ, तर नेतृत्वका लागि माओवादी एमालेसँगै नागरिक उन्मुक्ति पार्टीले पनि नेतृत्व दावी गरेपछि दलहरूलाई मिलाउन समस्या भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठन गर्न 27 सांसद चाहिनेमा माओवादीका 11, एमाले 10, नागरिक उन्मुक्ति पार्टी 7, राप्रपाबाट 1 गरी 29 सांसद छन्। सजिलै सरकार गठनको बहुमत पुग्ने अवस्था भए पनि नागरिक उन्मुक्ति पार्टीले नेतृत्वको दावी गरेपछि मिलाउन समस्या भएको छ। माओवादीले खगराज भट्टलाई दलको नेता चयन गर्दै मुख्यमन्त्रीमा अघि सारेको छ।
सुदूरपश्चिममा सबैभन्दा ठूलो दल भएकाले मुख्यमन्त्री आफैले पाउनुपर्ने माओवादीको दाबी छ। जनताले लोकप्रिय मतका साथ त्यो पार्टीलाई पनि अनुमोदन गरेको परिस्थितिमा उहाँहरूले यसो किन भन्नुभयो भन्ने कुरा भन्नु उपयुक्त हुँदैन। तर हामी जे गर्छौँ शीर्ष तहमा नेताहरूको बिचमा समझदारी बन्दै जान्छ र हामीलाई विश्वास छ यो क्षेत्र हामीले प्राप्त गर्छौँ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले रामेश्वर चौधरीलाई दलको नेता चयन गर्दै मुख्यमन्त्रीको दाबी गरेको छ। रेशम चौधरीको रिहाईलाई प्रमुख मुद्दा बनाएको यो पार्टी मुख्यमन्त्री नपाएको अवस्थामा आफ्नो मुद्दा सम्बोधन गर्ने दललाई समर्थन गर्ने मनस्थितिमा छ। मुख्यमन्त्रीकै दावेदार छौँ र तपाईको जसले हाम्रो माग मुद्दा गर्छ त्यसैले एमाले राजेन्द्र रावललाई दलको नेता चयन गरेको छ। तर नेतृत्व कुन दलले गर्ने भन्ने टुङ्गो लागि नसकेकोले केन्द्रमा बनेको कार्यदलले नै प्याकेजमा सहमति खोज्ने एमाले नेता बताउँछन्। यो कसले नेतृत्व गर्ने भन्ने टुङ्गो अहिले नै लागेको छैन, किनभने त्यसको लागि केन्द्रमा कार्यदल बनेको छ। अहिलेसम्म मैले बोल्नु जरुरत छैन, किनभने कार्यदलले जे रिपोर्ट आउँछ सबै प्याकेजमै चाहिँ डिलिङ्सहरूका आधारमा चाहिँ यहाँ यो कुराहरू हुन्छ। समाजवादीले दीर्घ सोडारीलाई संसदीय दलको नेता चयन गरेको छ भने काङ्ग्रेसले अहिलेसम्म दलको नेता चयन गर्न सकेको छैन। गठबन्धनमा कुनै उथलपुथल नभएको अवस्थामा प्रतिपक्षमै बस्ने मनस्थिति काङ्ग्रेसले बनाएको देखिन्छ। केन्द्रमा जुन खालको गठबन्धन बनेको छ त्यसले हेर्दा प्रदेशमा पनि सम्भवतः प्रतिपक्षमा बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अचानक कुनै नयाँ घटनाक्रम विकसित भयो भने भन्न सकिन्न। सुदूरपश्चिममा नागरिक उन्मुक्तिलाई मिलाउन सके गठबन्धन बाहेकको पनि सरकार बन्ने बहुमत छ। सो पार्टीले केन्द्रमा समर्थन जनाए पनि सरकारमा नगएको र सुदूरपश्चिममा पनि नेतृत्व दाबी गरेपछि दलहरूलाई सकस भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। एसियाली राजमार्ग आइतबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। नेपालको पूर्वी नाका काँकडभिट्टालाई अन्तर्राष्ट्रिय सडक सञ्जालमा जोड्ने 6 लेनको यो राजमार्ग सन् 2023 को जनवरी 1 देखि पूर्ण रूपमा सञ्चालनमा आएको हो। 1 वर्ष अघि नै निर्माण सम्पन्न भए पनि आन्तरिक सुरक्षा संवेदनशीलता देखाएर भारतीय पक्षले सञ्चालनमा आलटाल गरिरहेको थियो। भारतको पानीट्याङ्कीमा सम्पन्न बैठकपछि नेपाल र भारतका भन्सार अधिकारीबीच सञ्चालनको सहमति बनेको मेची भन्सार प्रमुख रामप्रसाद पाठकले जनाएका छन्। नेपाल भारत सीमा मेची नदीमाथि बनेको पुलमा नेपालतर्फ 500 मिटरसम्म हाइवेको एप्रोच रोड निर्माण गरिएको छ। एसिया उपक्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना अन्तर्गत एसियाली विकास बैङ्कको करिब 1.5 अर्ब भारतीय रुपियाँ ऋण सहयोगमा उक्त संरचना बनेको हो। त्रिभुवन विमानस्थलले हवाई यात्रुको चाप धान्न नसक्ने आकलनसहित भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याए पनि यहाँबाट उडान भर्न विदेशी विमान कम्पनीले रुचि देखाएका छैनन्। यही बेला आइतबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। अब नेपालमा विमानस्थलको सङ्ख्या 53 पुगेको छ, तर 19वटा अहिले सञ्चालनमा छैनन्। विमानस्थल बनाउन उत्साहित देखिएको सरकार त्यसबाट लाभ लिन भने चुकेको छ। 30 अर्बको लागतमा बनेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टमका लागि मात्रै सरकारले 1 अर्ब खर्चिएको छ। यो उपकरणको डेटा प्रवाह हुने क्षेत्रमा भारतीय भूमि समेत पर्छ। यही कारण भारतले यो उपकरण सञ्चालनमा अवरोध गर्दै आएको छ। यसबाहेक गत भदौदेखि सञ्चालनमा आए पनि जजिरा एयरवेज बाहेक अन्य विमान कम्पनीले यहाँबाट उडान भर्न रुचि देखाएका छैनन्। कार्तिक 17 देखि हिमालयन एयरलाइन्सले मलेसिया चार्टर उडान भर्दै आएकोमा पुस 3 यता बाक्लो हुस्सुका कारण त्यो पनि स्थगित भएको छ। एयरलाइनहरू कति इन्ट्रेस्टेड छन् भन्ने कुरा यहाँको उनीहरू सेक्युरिटी सेफ्टी रिस्क सबै हुन्छ। त्यो भए तापनि मेन उसलाई फ्याक्टर भने उसको आर्थिक क्षमता र यहाँको आर्थिक ग्रोथ। यदि तपाईँको आर्थिक अवस्था उनीहरूको लागि भोलि एकदमै आकर्षक खालको लाग्यो भने त उनीहरू त आफै आउन पनि इच्छा हुन्छन्। सन् 2019मा त्रिभुवन विमानस्थलले 72 लाख यात्रुलाई सेवा दिएको थियो। नेपालमा वर्षनी 8% हवाई यात्रु बन्ने आँकडा रहेकाले सन् 2022 पछि यसले चाप ठेक्न नसक्ने आकलन गरिएको थियो। त्रिभुवन विमानस्थलको विकल्पमा गौतम बुद्ध विमानस्थल त बनाइयो, तर सञ्चालनको स्थिति भने दयनीय देखिएको छ। हवाई विज्ञका अनुसार कोरोना महामारी, विश्वभर बढेको महँगी र सरकार यस क्षेत्रको पर्यटन प्रचारमा चुक्दा भैरवा विमानस्थल राम्ररी सञ्चालन हुन नसकेको हो। यही स्थिति पोखरामा दोहोरिन नदिन पर्यटन प्रवर्धनका लागि सरकार आजैदेखि जुट्नुपर्ने उनीहरूको सुझाव छ।
पोखराको एयरपोर्ट अहिले 2500 मिटरको रनवे छ र त्यसमा एयरबस 320, 319 टाइपका जहाजहरू जान्छ। अब त्यसको रेन्ज हेर्ने हो भने यो साउथ एसिया र तपाईँको भनौँ न ब्याङ्ककसम्म र मिडल इस्टसम्म पुग्ला। त्यहाँको प्यासेन्जरलाई त्यहाँको मान्छेहरूलाई ट्याप गर्न सक्ने गरी अहिलेदेखि नै प्रमोसनको कामहरू गर्नुपर्छ। त्रिभुवन, पोखरा र गौतम बुद्ध गरी 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बने पनि तीनैवटामा 2वटा धावन मार्ग छैनन् भने अब बनाउन मिल्ने पनि अवस्था छैन। त्यसैले 3वटा धावन मार्ग बनाउन मिल्ने गरी सरकारले निजगढ विमानस्थलको प्रक्रिया अघि बढाएको थियो। तर सर्वोच्च अदालतले दिएको परमादेश अनुसार गठित विज्ञ समूहले निजगढमै बनाउनु पर्ने सुझाव दिए पनि पछिल्लो समय यसको काम अघि बढ्न सकेको छैन। त्यो कमिटीले एउटा इनिसियल सर्वे गरेर फेरि पनि भएका सबै ठाउँमा चाहिँ प्रोपर एउटा वातावरणीय प्रभाव मूल्याङ्कन गरिसकेपछि फेरि त्यही ठाउँमा एयरपोर्ट बनाउन चाहिँ उपयुक्त छ भनेर एउटा किसिमको रिपोर्ट बुझाउनु भएको छ। त्यो रिपोर्ट तपाईँको चाहिँ एप्रुभलको लागि हामी क्याबिनेटमा पठाएको छौँ। क्याबिनेटबाट एप्रुभ भइसकेपछि त्यही किसिमले तपाईँ एउटा मास्टर प्लान बमोजिम अगाडि बढ्छ। सरकारले विमानस्थल निर्माण गरे पनि तिनको सही व्यवस्थापन र सञ्चालनतर्फ भने ध्यान दिएको पाइँदैन। अर्बौं लगानी खेर जान नदिन विमानस्थल सञ्चालनसँगै यसका लागि आवश्यक अन्य पूर्वाधार निर्माणमा पनि सरकार केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र भैरहबाट भुवन पाण्डेका साथ सुधिल पोखरेल, काठमाडौँ। 22 अर्ब रुपियाँ चिनिया लगानीमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो उद्घाटन गरेका छन्। विमानस्थलमा व्यावसायिक उडान भने फागुन तेस्रो सातादेखि मात्रै हुनेछ। चीनको CMC इन्जिनियरिङ कम्पनीले 11 अगस्त 2017 देखि निर्माण सुरु गरेको थियो। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 2032 सालमा जग्गा अधिग्रहण सुरु गरिएको थियो। उद्घाटन समारोहमा अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरेका तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकलाई अभिनन्दन गरिएको थियो। यससँगै अन्तर्राष्ट्रिय विमानस्थलको 4 दशकदेखिको पोखरेली सपना पनि पूरा भएको छ। विमानस्थल सञ्चालनको खुसियालीमा पोखरा महानगरपालिकाले सार्वजनिक बिदा समेत दिएको थियो। विमानस्थल हेर्न नगरवासी पनि ठूलो संख्यामा उपस्थित थिए। उद्घाटन अघि अमरसिंह चौकदेखि विमानस्थलसम्म विभिन्न जात जातिको सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरा र आसपासको क्षेत्रमा पर्यटनको विकासमा उल्लेख्य योगदान पुग्ने उल्लेख गर्दै ठूला परियोजनामा लगानी गर्न चीनलाई आग्रह गरेका छन्। उनले बाराको निजगढ विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै सुरु हुने उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई पनि अगाडि बढाउने छौं र देशलाई कनेक्टिभिटीको क्षेत्रमा एउटा नयाँ युगमा प्रवेश गर्ने अठोट पनि म तपाईहरुको अगाडि प्रस्तुत गर्न चाहन्छु। वार्षिक 8 लाख यात्रु आवागमन हुने विमानस्थलको आन्तरिकतर्फ दैनिक 48 वटा र अन्तर्राष्ट्रियतर्फ 6 वटा उडान तथा अवतरण गर्ने क्षमता छ। 200 हेक्टर क्षेत्रफलमा फैलिएको विमानस्थलमा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। राष्ट्रिय गौरवका आयोजना समयमै पूरा गर्न के गर्नु पर्ला? जनताको आवाज कुन समय भरिको सम्झौता छ त्यो सम्झौतामा काम सक्नुपर्छ भन्ने जिम्मेवारी बोकेको ठेकदार त्यो खाले भइदियो भने काम समयमा सम्पन्न हुन सक्छ। सबै दल मिलेर सबै पार्टी मिलेर सबैले हैसियत गरेर सक्नुपर्ने देख्छु। ठेकेदारले चाहिँ मेरो जिम्मेवारी छ यो बाटोमा भनेर ठेकदार जिम्मेवारी भए पुग्छ। प्राविधिक रूपमा पूरा हुन नसकेका विषयहरूको कठिनाइलाई समाधान गर्नुपर्छ। ठेक्का पारिसकेको व्यक्तिलाई त्यो कार्य सम्पन्न नगरेसम्म अर्को नदिने नीति चाहिँ पहिला अवलम्बन गर्नु पर्यो। बजेट समयमा विनियोजन गर्ने, समयमा काम गर्ने र ठेकदार कम्पनीहरूलाई पनि समयमा गुणस्तरीय काम गर्नको लागि तदारुकता देखाउनु पर्यो। नेपाल सरकारले विभाग तयार गरेर त्यही विभाग अन्तर्गत सबै कामलाई चाहिँ आफैले निगरानी गर्ने। त्यो नेपाल सरकारसँग इच्छा शक्ति हुनु पर्यो। राष्ट्रिय आयोग मात्रै भनेर भएन, सरकारले त्यसलाई बजेट पनि त्यही हिसाबले विनियोजन गरिदिनु पर्यो। गौरवको आयोजना समयमा पुरा गर्न त पहिला अफिस सक्रिय हुनु पर्यो, नेपाल सरकारसँग पैसा हुनु पर्यो। 4 वर्ष नगर्दा त्यसको अनुगमनको पाटो फिचलो छ। केन्द्रीय लेभलमा तपाईको संयन्त्र बनाएर तपाईको चाहिँ यसको अब निगरानी हैन अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। समयमै बजेट वितरण हुनु पर्यो, आएको बजेटलाई सही सदुपयोग गर्नु पर्यो। बजेट सम्बन्धित ठाउँमा पुग्न 6 महिनाभन्दा बढी लाग्छ। अथवा हुन्न स्पष्ट जो चाहिँ छ योग्यता भएको समयमा नेपाल सरकारबाट चाहिँ नि रकम पनि भुक्तानी नभएर पनि ठेकेदारहरूलाई काम गर्न चाहिँ असुविधा हुन सक्छ। सम्झौता गर्न 3 महिना ढिलो अनि त्यो फेरि
त्यसलाई केन्द्रबाट जिल्लामा पठाउन, स्थानमा पठाउन, सम्बन्धित स्थानमा पठाउन फेरि 3 महिना ढिलो। सरकारले निर्माणमा ताकेता गर्नु पर्यो। निर्माणको जिम्मा लिएकाहरूले समयमै काम सक्नु पर्यो। अर्को कम्पनी अथवा अर्को ठेकेदारलाई पनि दिन सकिन्छ। त्यस्तो किसिमको कडा एक्सन नचालुन्जेलसम्म चरम लापरवाही कारणले गर्दा लोमा ठेक्का लिने, बिजुली छाड्ने भएको हुँदा यहाँ धेरै समस्या भइरहेको छ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। संसदमा ठूलो दल भएर पनि सत्ताबाट विमुख भएपछि नेपाली कांग्रेसमा विवाद चुलिएको छ। सभापति शेरबहादुर देउबा र नेता शेखर कोइराला पक्षीय दुवै समूहले पुस 22 मा सुरु हुने केन्द्रीय समिति बैठकमा कसरी प्रस्तुत हुने भनेर तयारी गरिरहेका छन्। केन्द्रीय समिति बैठकमा सभापति देउबाको राजीनामादेखि विधान महाधिवेशनसम्मको माग उठ्ने भएको छ। पार्टी एकाएक सत्ताबाट बाहिरिनु परेपछि शेखर कोइराला पक्ष आक्रामक भन्दा संस्थापन पक्ष रक्षात्मक देखिएको छ। गठबन्धन टुटेको विषयलाई लिएर आरोप प्रत्यारोप गरिरहेका कांग्रेसका नेताहरू पुस 22 गते बस्ने कांग्रेस केन्द्रीय समिति बैठकमा आम्ने सामने हुँदैछन्। निर्वाचनको समीक्षा र पछिल्लो राजनीतिक अवस्थालाई मात्र छलफलको विषय बनाइए पनि उक्त बैठकमा चुनाव अघिको गठबन्धनको औचित्य र विधान अधिवेशन बारे पनि छलफल हुनेछ। चुनाव अघिको गठबन्धनको औचित्य ठूलो दल भएर पनि पार्टी किन प्रतिपक्षमा पुग्यो? शेखर समूहले सभापतिसँग यसको जवाब माग्ने निश्चित छ। सभापति र वरिष्ठ नेताको मुखबाट कम्तीमा पनि पार्टीको बैठकमा के सुन्न चाहन्छु भने भएको के हो हैन, किनकि यी सबै कुराहरू त गोप्य र 2-3 जना नेताहरू मात्र बसेर हामी नै गर्छौँ, अरू कोही पनि चाहिँदैन। हामी 2-3 जना बसेर यसलाई सुरक्षित अवतरण गराउँछौँ र हामीले नै जिम्मा लिएको, हामीले नै जिम्मा पाएको भन्ने एप्रोच उहाँहरूको भएको हुनाले गर्दाखेरि जिम्मा लिएको 2-3 जना साथीहरूले त सबभन्दा पहिला त हामीलाई त सूचित गर्नु पर्यो नि त। नीति महाधिवेशनको तिथि मिति र यसले गर्ने के हो, सहभागिता कसको गराउने हो भन्ने सबै कुराहरू यो केन्द्रीय समितिको बैठकले निर्गोल गर्छ। रक्षात्मक अवस्थामा पुगेको संस्थापन पक्षले भने सत्ता गुम्नुमा सभापतिसँगै पदाधिकारी पनि दोषी रहेको बताउँदै आएको छ। शेखर समूहले भन्दै आएको विधान महाधिवेशनप्रति पनि संस्थापन पक्ष सकारात्मक छैन। आवाज उठ्ने बित्तिकै हुन्छ भन्ने छैन नि त। विभिन्न दृष्टिकोणले विभिन्न खालका साथीहरूबाट ती आवाज उठा होलान्, आएको होलान्, तर अब त्यो निर्णय गरेर एउटा ठेगानमा नपुगुन्जेल यो भइहाल्छ भन्ने कुरो छैन। गत वर्ष सम्पन्न 14औं महाधिवेशनबाट नेतृत्व चयन गरियो, तर पार्टीको नीतिबारे छलफल नै भएन। नीति महाधिवेशनबारे कांग्रेसको विधानमा उल्लेख नभए पनि महाधिवेशनको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिएको थियो। त्यस यता पार्टीमा यसबारे कुनै छलफल भएको छैन। विधानमा प्रत्येक वर्ष महासमिति बैठक बोलाउनु पर्ने व्यवस्था भए पनि पालना गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारमा जाने नजाने विषयमा निर्णय गर्न एकीकृत समाजवादीले पोलिट ब्युरोको बैठक बोलाएको छ। पार्टी कार्यालय आलोकनगरमा 2 दिनसम्म बसेको स्थायी समिति बैठकले सरकारमा सहभागी हुने नहुने टुङ्गो लगाउन नसकेपछि पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। पोलिट ब्युरो बैठक आज बस्दैछ। सरकारको आदिको बारेमा भोलि पोलिट ब्युरो बैठक छ। पोलिट ब्युरो बैठक पछाडि कुनै धारणा आउन सक्छ। यसमा कुनै हामीले आज गम्भीरतापूर्वक छलफल गर्यौं, तर निष्कर्ष निकालेनौं। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेरै सरकारमा सहभागी हुन आग्रह गरेका थिए। अध्यक्ष नेपालले पार्टीभित्र छलफल गरेर निर्णयमा पुग्ने जवाब दिए पनि अहिलेसम्म निर्णय भइसकेको छैन। यसअघि पार्टीको पदाधिकारी बैठकले कांग्रेसको अहंकारका कारणले गठबन्धन टुटेको निष्कर्ष निकालेको थियो। मुलुकमा रोजगारको अवसर नभएपछि श्रमका लागि विदेश हिँड्नुको विकल्प छैन। सरकारले वैदेशिक रोजगारका लागि अनुमति दिएका मात्रै 111 देशहरू छन्, तर ती देशमा पुगेका नागरिकको सुरक्षामा कहिल्यै चासो राखेन। त्यसमा पनि विकसित मुलुक जाने सपनामा मानव तस्करको चङ्गुलमा परेर बाटोमै ज्यान गुमाउनेहरूको घटना डरलाग्दो छ।
गत शुक्रबार कम्बोडिया स्थित ग्रान्ड डायमन्ड सिटी होटलको क्यासिनोमा आगलागी हुँदा नेपाली युवा निराकार पाण्डेको ज्यान गयो। आयात निर्यातको व्यवसाय गर्दै आएका पाण्डे डिसेम्बर 7 थाइल्यान्ड हुँदै कम्बोडिया पुगेका थिए। उनी क्यासिनो किन गएका थिए खुलेको छैन। तर 5 घण्टासम्म उद्धार हुन नसक्दा परिवारसँग भिडियो कल गरेर जीवन त्याग गरेको घटना दर्दनाक छ। कम्बोडियामा पाण्डेको मृत्युको पीडा सेलाउन नपाउँदै रुकुमका 20 वर्षीय मदन शाही पानामा पुगेर बेपत्ता भए। उनी अमेरिकाको सपना देखेर अवैध बाटोबाट पानामा पुगेका थिए। प्रकृति फरक भए पनि यी दुई घटना विदेश जाने सपनाले कसरी ज्यान लिन्छ भन्ने उदाहरण हुन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसन्धानले नेपालबाट हुने मानव तस्करीको स्वरूप निकै डरलाग्दो बन्दै गएको देखाउँछ। मानव तस्करको प्रलोभनमा परेर पछिल्लो 1 वर्षमा अमेरिका हिँडेका 10 जनाको मृत्यु भएको छ। अधिकांशको ज्यान पानामाकै जङ्गलमा अन्त्य हुने गरेको देखिएको हो। नेपालबाट भारत, रसिया, स्पेन, बोलिभिया, पेरुदेखि पानामा हुँदै मेक्सिको स्थित अमेरिकाको सीमा पुर्याउँदासम्म 12 देशको कष्ट सहनुपर्छ। तर 60 लाखसम्म खर्चिएर जानेहरूको जीवन फर्किन्छ कि फर्किँदैन पत्तो छैन। नेपालको बोर्डर क्रस गराउने, त्यहाँबाट कलकत्ता, बम्बई हुँदै चाहिँ अनि इन्डियाको चाहिँ दिल्ली पुर्याउने, दिल्लीबाट अनि फेरि मेन यो ट्रान्जिट पोइन्ट चाहिँ दुबई हुन्छ र दुबईमा पुर्याएपछि त्यहाँबाट मेन ठेकेदारलाई भेटाएर उसको निर्देशनअनुसार उसले कहाँ सेटिङ गरेको छ त्यसरी ती देशहरूमा चाहिँ ट्रान्जिट गराउँदै चाहिँ लाने गरेको पाइएको छ। नेपालबाट हुने मानव तस्करीको अर्को डरलाग्दो गन्तव्य बनेका छन् दक्षिण पूर्वी एसियाका मुलुकहरू। कम्बोडिया, म्यानमार, लाओस र भियतनामसम्म लगेर अवैध धन्दामा लगाउने गिरोह नै सक्रिय देखिएका छन्। अधिकांश नेपालीलाई बन्धक बनाएर कल सेन्टरमा प्रयोग गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। गत साता प्रहरीले 2 चिनिया विरुद्ध मुद्दा चलाएको थियो। श्रमका लागि खाडी जानेहरूको भन्दा गलत बाटोबाट विदेश पुगेकाहरूको जीवनको सुरक्षा सकसपूर्ण बन्दै गएको छ। यो देशमा जान नपाउने भन्ने त हुन्न, तैपनि अब यो श्रमको लागि जाने 111वटा मुलुकभित्र नेपाल सरकारले चाहिँ नि अनुमति दिन्छ यो देशमा जानु भनेर हैन। कम्बोडिया पनि श्रमको गन्तव्यभित्र चाहिँ पर्छ। जुन देशमा चाहिँ हाम्रो सम्झौता सहमति भएको छ, जुन देशले चाहिँ हामीलाई माया गर्छ हैन, त्यस्ता देशमा मात्रै खुलाएको छ, सबैमा खुलाएको छैन। विदेशीका नागरिकहरूको सुरक्षाका लागि विदेश स्थित नियोगहरू निष्प्रभावी छन्। त्यसमा पनि कारबाही गर्ने कानुन समेत प्रष्ट छैन। अहिलेको हाम्रो रेस्पोन्स भनेको चाहिँ मान्छे मरिसक्यो भने लास ल्याइदिने, मान्छे धेरै ठुलो अप्ठ्यारोमा पर्यो भने कहिलेकाहीँ रेस्क्युसम्म भएको छ। तर मान्छेलाई त्यो अवस्थामा पर्नै नदिनको निम्ति हामीले जनचेतना बढाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो। त्यही ढङ्गले साथीभाइहरूलाई पनि होइन यसरी नजानु चाहिँ बढी रिस्क छ भन्नु पऱ्यो। त्यस्तो अलिक होलिस्टिक रूपमा चाहिँ मानव तस्करीको विषयलाई सम्बोधन गर्ने ढङ्गले हाम्रो कार्यक्रमै छैन क्या। त्यसैले गर्दाखेरि खालि बेचबिखनको छ, बेचबिखनको कति कुराले समेट्यो त समेट्यो, तर अब मानव तस्करी भन्ने त अलग्गै कुरा हो। विदेश जानु अघि त्यहाँ पुग्दासम्म वा पुगेपछि आफू कति सुरक्षित हुन सकिन्छ भनेर सचेत हुने स्वयं व्यक्तिकै काम हो। तर आफ्ना नागरिकको जीवन रक्षाका लागि राज्य कति संवेदनशील छ त्यो अर्को प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किरण अधिकारी र रमेश धमला, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीका नाममा हुने मानव तस्करी रोक्न के गर्नु पर्ला? ए जवाफदेही सरकार, बी स्वदेशमै रोजगारी र सी नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अघिल्लो वर्षको नतिजा अनुसार शिक्षक नियुक्तिको काम नसकिँदै शिक्षक सेवा आयोगले फेरि खुला विज्ञापनको तयारी गरेको छ। आयोगले देशभरका विद्यालयमा रिक्त दरबन्दी मध्ये करिब 4500 शिक्षकको खुला विज्ञापन गर्न लागेको हो। तर 56,700 दरबन्दी थप्ने कार्यदलको सुझावमा भने सरकारले ध्यान दिएको छैन। शिक्षक सेवा आयोगका अनुसार रिक्त मध्ये प्राथमिक तहमा 3146, निमाविमा 423 र माध्यमिकमा 333 पदमा खुल्ला विज्ञापन हुँदैछ। त्यसबाहेक अघिल्लो विज्ञापनमा पास नभएका सिट पनि थपिनेछ। पुसभित्रै माध्यमिक तहको विज्ञापन प्रकाशित गर्ने तयारी छ। शिक्षक सेवा आयोगले चाहिँ आफ्नो वार्षिक कार्यतालिका बनाएर त्यो अनुसार काम गर्दै आइरहेको छ। त्यो अनुसार हामीले माध्यमिक तहको रिक्त पदको लागि, पदपूर्तिको लागि
यही पुष महिनाभित्र नै हामी विज्ञापन प्रकाशित गर्ने त्यो तयारीमा छौँ। त्यसपछि क्रमशः निम्न माध्यमिक तहको माघ महिनाभरिमा र प्राथमिक तहको फागुन महिनाभरिमा विज्ञापन प्रकाशित गरेर तदनुसारका कामहरू अगाडि बढाउँछौँ। नयाँ विज्ञापनको तयारीसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकको सरुवामा रोक लगाएको छ। त्यसो त अघिल्लो वर्ष लिएको परीक्षाको अन्तिम सबै नतिजा आइसकेको छैन। माध्यमिकमा 370 तथा निमावि र प्राविमा गरी करिब 500 पदमा लिखित परीक्षामै कसैले नाम निकाल्न सकेनन्। परीक्षा भएको मध्ये प्राविको अन्तिम नतिजा आउन बाँकी छ। निमाविको छनौट भए पनि सिफारिस भइसकेको छैन। दक्ष शिक्षक अभावमा पठन पाठनमा असर परेको भन्दै शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलले विद्यार्थी अनुपातमा 56,774 शिक्षक चाहिने सुझाव सरकारलाई दिएको थियो। तर दरबन्दी थप्ने त्यो प्रतिवेदन कार्यान्वयनको सुरसार नै छैन। लगभग 50,000 भन्दा केही बढी नै शिक्षकहरू हामीलाई नपुग भएको त्यतिखेर पनि देखिएको हो। अहिले पनि त्यो नपुग चाहिँ पूर्ति भएको छैन। खालि शिक्षण सहयोग अनुदान भनेर केही कोटाहरू चाहिँ हामीले दिइरहेका छौँ होइन। दरबन्दी थप्नलाई पटक पटक पहल पनि भइरहेको छ। हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि शिक्षा मन्त्रालयले अब अर्थ मन्त्रालयसँग रिक्वेस्ट गर्ने कुराहरू नै भयो। त्यो विषय चाहिँ जुन उहाँले पढाइराख्नुहुन्थ्यो त्यो विषय चाहिँ इफेक्ट पर्ने रहेछ। त्यो विषयमा चाहिँ जति बच्चाले पाउनु पर्ने त्यो चाहिँ नपाउने रहेछ। त्यो कारणले गर्दाखेरि विषयगत समस्या पनि त्यहाँ चाहिँ देखिने रहेछ। शिक्षा संकायतर्फ मेधावी विद्यार्थी घट्नु र शिक्षण पेसामै आकर्षण कम हुँदा विज्ञापन भएर पनि क्षमतावान शिक्षक भेटिन छाडेका छन्। त्यसको असर सामुदायिक विद्यालयको पठन पाठन र शिक्षण सिकाइमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। छिमेकी मुलुक चीनमा कोरोना महामारीले अत्याइरहँदा नेपालले चौथो चरणको खोप अर्थात् बुस्टर डोज ल्याउने तयारी थालेको छ। खोप उपलब्ध गराइदिन भन्दै भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभिलाई स्वास्थ्य मन्त्रालयले पत्र पठाएको छ। अब ल्याउने खोप बुस्टर डोजकै लागि हो। पूर्ण डोज लगाएकाले मात्र लगाउन मिल्ने फाइजरको बाइभ्यालेन्ट खोपले अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट प्रतिरोधी हुने अनुमान छ। यसको आकस्मिक प्रयोगका लागि औषधि व्यवस्था विभागले अनुमति दिएपछि सरकारले 15 लाख खोपका लागि गाभिलाई पत्राचार गरेको हो। बाइभ्यालेन्ट भ्याक्सिन भन्ने जुन फाइजरले उत्पादन गरिरहेको छ त्यो भ्याक्सिनले चाहिँ काम गर्छ बुस्टरमा भन्ने कुराहरू आयो। त्यही भएर हामीसँग भएको भ्याक्सिनले चाहिँ बुस्टरमा त्यति काम गर्दैन कि भन्ने कुरा आयो। त्यही कारणले गर्दाखेरि पनि चाइनामा जुन अहिले फैलिएको छ त्यहाँ भ्याक्सिन नलगाएर र त्यो भ्याक्सिन नलगाएरै भन्ने चाहिँ जुन अवस्था देखियो त्यो सबै कारणले हेर्दाखेरि चाहिँ हामीले गाविसँग फेरि सम्पर्क गरेर 15 लाख डोज भ्याक्सिन चाहिँ गाविले हामीलाई तुरुन्त दिन सक्ने अवस्थामा थियो। त्यसको हामीले DDAबाट औषध व्यवस्था विभागबाट इमर्जेन्सी युज अथोराइजेसन पनि लियौँ र त्यो पत्र हामीले गाविलाई पठाएका छौँ। हाम्रो अनुमानमा 2 हप्तामा भित्रमा त्यो भ्याक्सिन आइपुगेर हामी त्यो भ्याक्सिन चाहिँ कुन ग्रुपलाई लगाउने एउटा छलफल गरेर त्यो ग्रुपलाई हामी भ्याक्सिन लगाउँछौँ। नेपालमा हाल बुस्टर डोजका लागि खोपको अभाव छ। सरकारले चीनबाट 9 महिना अघि नै प्राप्त गरेको सिनोभ्याकको 40 लाख खोप पहिलो र दोस्रो डोजका लागि मात्र प्रयोग गर्न सिफारिस भएकाले यो खोप भण्डारमै छ। नेपाल सरकारलाई गाभिले 90 लाख खोप दिने भनेकोमा पहिले नै 30 लाख मात्रा लिइसकेको छ। बाँकी 60 लाख खोप तत्काल नचाहिएको भन्दै रोकेर राखिएको थियो। अहिले बुस्टर डोजकै लागि प्रयोग गर्न मागिएको खोपको सरकारले फेरि प्रक्रिया अघि बढाएको हो। हाल चीन लगायतका देशमा कोरोना संक्रमण बढ्दै गएकाले सरकारले थप सचेत हुन आग्रह गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। अर्थ र विकास। भारतले इन्धनको मूल्य बढाएर पठाएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलमा ₹2.54, डिजलमा ₹2.95, हवाई इन्धनमा ₹4.13 र खाना पकाउने LP ग्यासमा प्रति सिलिन्डर ₹78 बढेर आएको छ। मूल्य घटाउन दबाव परेका बेला मूल्य बढेर आएपछि मूल्य समायोजन आनाकानी गर्दै आएको छ। 15 दिनमा करिब 79 करोड नाफा गरेको छ। 18 अर्ब ऋण रहेको हुँदा मूल्य समायोजन नभएको निगमको जिकिर छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस सेन्ट जर्मन PSGले फ्रेन्च लिग 1 मा सिजनको पहिलो हार बेहोरेको छ। गैराती भएको खेलमा लन्सले PSG माथि 3-1 गोलको जित हात पारेको हो।
पिएसजी घरेलु टोली विरुद्ध नेइमार र लियोनल मेसी बिना मैदान उत्रिएको थियो। नेइमारले अघिल्लो खेलमा रातो कार्ड पाएका थिए। अर्जेन्टाइन मेसी विश्वकपपछि क्लबमा फर्किएका छैनन्। खेल सुरु भएको 5औं मिनेटमा नै चमिस्वा फ्रान्कोस्कीको गोल मार्फत लन्सले अग्रता लिएको थियो। 8औं मिनेटमा पिएसजीका इगो इकिटिकेले गोल गर्दै खेल बराबरी गरेका थिए, तर 28औं मिनेटमा लुइस अपेन्डाले फेरि लन्सलाई खेलमा फर्काए। 47औं मिनेटमा अपेन्डाकै सहयोगमा एलेक्सिस क्लोमरिसको गोलपछि 3-1 ले पछि परेको पिएसजीले पुनरागमन गर्न सकेन। किलियन एम्बापेले पुरै समय खेले पनि प्रभाव जमाउन सकेनन्। पिएसजीले गत मार्च यता पहिलो पटक पराजय बेहोरेको हो। च्याम्पियन्स लिगमा रियल मड्रिडसँग हारेको 10 दिनपछि पिएसजी मोनाकोसँग 3-0 गोलले पराजित भएको थियो। शीर्ष स्थानमा कायमै रहेको पिएसजीको 17 खेलबाट 44 अङ्क छ। 17 खेलमा मात्र 1मा हार बेहोर्दै दोस्रो स्थानमा रहेको लन्स मात्र 4 अङ्कले पछि छ। मुलुकले संघीयताको अभ्यास थालेको 5 वर्ष बितिसके पनि खेलकुद क्षेत्रमा भने यसको खासै अभ्यास हुन सकेको छैन। सामान्य प्रतियोगिताका लागि पनि केन्द्रकै मुख ताक्ने पुरानो बानी अझै हटिसकेको छैन। तर अन्य प्रदेशको तुलनामा अलि भिन्न देखिएको बागमतीले महिला क्रिकेटको अन्तर्राष्ट्रिय सिरिज आयोजना गर्यो। राष्ट्रिय टिमले एक्सपोजर नपाइरहेका बेला बागमती र हङकङ क्रिकेट क्लब बीच भएको सिरिजले खेलाडीको क्षमता पहिचानमा पनि सहयोग पुर्याएको छ। मूलपानीको तल्लो क्रिकेट मैदानमा बागमती प्रदेश र हङकङ 11ले 4 खेलको सिरिज खेले, जसमा 2 खेल 40 ओभरको र 2 20 ओभरको थियो। घरेलु प्रतियोगिताकै लागि नेपाली खेलाडीले लामो समय कुर्नुपर्ने बाध्यता बीच बागमतीले हङकङको टिमलाई बोलाएर खेलाडीलाई एक्सपोजरको मौका दियो। यसले हाम्रो प्रदेशको टिमलाई साथै अब नेपाली महिला क्रिकेट टिमलाई नै विकासको लागि चाहिँ एकदमै ठुलो टेवा पुर्याउँछ। एउटा एक्जाम्पल हामीले क्रिएट गर्न खोजेको, स्पेसली वुमेन्स क्रिकेटलाई चाहिँ त्यति भनौँ न अब म्याचेसहरू पाउँदैनन् उनीहरूले। सो त्यो भएको भएर चाहिँ प्लस बागमती प्रदेशको जति पनि खेलाडीहरू छन् हाम्रो महिला खेलाडीहरू, उहाँहरू अस्ति भर्खर मात्र 9 राष्ट्रमा पनि तेस्रो हुनु भएको थियो। अब धेरै जस्तो राम्रो खेलाडीहरू चाहिँ विभागीय टोलीमा जाने भएको भएर चाहिँ सो अब लोकल हाम्रो जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ यो एउटा इन्भिटेसन सिरिज हामीले आयोजना गर्यौँ। 40 ओभरको दुवै खेल नेपालले जित्यो। T20मा भने हङकङ अघि रह्यो। 4 खेलमा नेपालकी सोनी पाखरिन सर्वाधिक 11 विकेट लिँदै प्लेयर अफ द सिरिज बनिन्। राष्ट्रिय टिमकी पनि मुख्य खेलाडी रहेकी बागमतीकी कप्तान अस्मिना कर्मचारीले सिरिज आफूहरूका लागि निकै प्रभावकारी भएको बताइन्। एउटा प्रोभिन्सले अपर्च्युनिटी पाउनु भनेको एकदम ठुलो कुरा हो अनि ओभरअल हाम्रो गर्ल्सहरूले पनि पाएको अपर्च्युनिटीलाई चाहिँ एकदमै धेरै युज गर्यो अनि मोस्ट अफ प्लेयर्सहरूले चाहिँ एकदमै राम्रो खेल्यो अनि ओभरअल टुर्नामेन्ट पनि एकदमै राम्रो भयो। अब यो फर्स्ट हो नि त के भन्छ केटीहरूको यस्तो प्रोभिन्सको लागि यस्तो बाहिरबाट टिम कहिले आएको छैन, एउटा हिस्टोरिक सिरिज हो। त्यही भएर आफूलाई धेरै गर्व महसुस गर्छु यो इभेन्टको पार्ट हुनुमा। त्यहीमाथि हङकङ भनेको एउटा राम्रो टिम हो अनि उहाँहरूसँग खेल्दा चाहिँ धेरै खुसी लागेको थियो। नेपाल आएर खेल्नु हङकङका खेलाडीका लागि नयाँ अनुभव थियो। नेपालको वातावरण हङकङको भन्दा उत्कृष्ट रहेको उनीहरूको भनाइ छ। I think for us that we just come here to earn more experience and then to relax and enjoy the tour, and we learn a lot from the tour, and I hope you can bring it back to Hong Kong. I think all is good and it's better than Hong Kong sometimes. Yeah. उमेर समूहमा अब्बल नेपाली महिला क्रिकेटको स्तर प्रतियोगिता अभावमा खस्किदो छ। प्रदेशको प्रयासले राष्ट्रिय टिमलाई बलियो बनाउन पनि सहयोग पुर्याउँछ। एउटा प्रोभिन्सको टिमले यति राम्रो म्याच खेलिरहेको छ हैन, सो कति धेरै न्यू ट्यालेन्टहरू यहीँबाट एक्सपोज भइरहेको छ नि त। सो एउटा प्रोभिन्समा त यति धेरै राम्रो ट्यालेन्टहरू एक्सपोज भइरहेको छ भने हामीसँग त साथ प्रदेश छ नि त हैन। सो अझै कति चाहिँ न्यू ट्यालेन्टहरू न्यू केटीहरू आउन सक्छ नि त। सो अरूले पनि यस्तो इनिसिएसन चाहिँ लिनुपर्छ जस्तो लाग्छ कि अरू प्रोभिन्सले। खेलाडीले एक्सपोजर नपाउँदा अन्तर्राष्ट्रिय प्रतियोगितामा मुलुकले अपेक्षित सफलता पाउन सकेको छैन। भएन मात्र भनेर गुनासो गर्ने प्रवृत्तिबाट माथि उठेर अन्य प्रदेशले पनि बागमतीबाट सिक्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।